जन्मा संग जीवने मीठा सपना बुनते जन्म जन्मा संग जीवने मीठा सपना बुनते जाली रही था जून राजे जाली रही था फूला ए सुन्तली के गर्दै छ एकछिन बाहिर आऊ त किन बुढा किन बस न एकछिन किन ढिला गरेको बुढी भक्खर घाँस काटेर आको म दौरा गएको पर मुखियाबासँग भेट भएको थियो मुखियाबाले अब छोरालाई विदेश पठाउनु पर्यो भनेर भन्नुहुन्छ फेरि हाम्रो छोरो पढाइमा पनि राम्रै छ अब के गर्ने ऋण तिर्न पनि सकिन्न के र पठाउनु त होला नि बुढी विदेश मुखियाबाको के मतलब नि म मेरो छोरा जसरी पनि म पढाउँछु तारे तिमी पनि कति मूर्ख कुरा गरेको मुखियाबाले भनेको त यसमा सबैले मान्नुपर्छ नि मुखियाबाले मर्ने भने के मर्ने मुखियाबाले मर भने त कुरै हुँदैन नि बुढी कस्तो कुरा गरेको तिमीले भनौँ भने गाउँको मुखिया नभन हुने चल्ला छ के भन्छन् सबै सम्पत्ति मुखियाबालाई नै देऊ मुखियाबाले भनेको सबैले मान्छ कस्ती बुढी होले अरे भगवान् स्वास्नी मानिसको बुद्धि भनेर भन्छन् के गर्नु बाबु प्रताप कान्छा के भयो तँलाई मुख्यबाको छोराले पिट्यो उठ त किन पिट्यो त भाइ आखिर के बिगारेका छौँ हामी गरिबले किन पिट्छन् यसरी गरिब छौँ त हामी छौँ के गरेका छौँ हामी गरिबले किन बाँच्न दिँदैनन् हामीहरूलाई आखिर तिनीहरूको केही खाइदिएका छैनौँ हामीहरूले बाबु तिनीहरूसँग हामी जुन्न सक्दैनौँ नरो हिँड बाबु घर जाउँ हेर सुन्तली तिमीले जितिहाल्यौ ठिकै छ छोरालाई पढ्न पठाऊ के गर्ने त अब पढ्न पठाउनै पर्ने रहेछ गएर आखिर पढाइभन्दा ठुलो केही पनि रहेनछ के गर्ने त पढाउनु त पर्यो नि ठिकै छ अब छोरो पढ्न जानु भयो क्यारे अब त बुढाबुढी एक्लै बसिनु भयो
अब कान्छो छोरासँग बस्ने के गर्ने? सधैँभरि छोरासँग बस्नु भएन क्या अरे, एक्लै त बस्नु पर्ला नि। सुन्दली, आज छोरोले जान्छु भन्थ्यो त, कता लाग्यो त? भित्र छ नि, कपडा लाउनु लाछ। ए हो, बुबा आमा म त भित्र पो हेरिरहेको थिएँ, हजुरहरू त बाहिर पो आउनु भएछ। अँ, हामी बाहिरै बसेका थियौँ त। बुबा म सहर जाँदैछु। बाबु जाऊ बुढी, टिका लिएर आऊ, छोरालाई पढ्न पठाऊ। हेर छोरा, सहरमा गइसकेपछि राम्रोसँग पढ्नु, राम्रोसँग अध्ययन गर्नु, भविष्यमा राम्रो भएर परिचित हुनु, अनि सहरीय वातावरणमा नफस्नु नि, बुझ्यौ बाबु? हजुर बुवा। राम्रोसँग पढेस, राम्रोसँग गएस, यताउता नहिँडेस। राम्रोसँग पढ्नु, सहरीय वातावरणमा धेरै नभुल्नु, भोलि ठुलो मान्छे बन्नुपर्छ, यही हो हाम्रो आशीर्वाद। भाग्यमानी भएस। बुबा मेरो चिन्ता नगर्नु होला, बरु आफ्नो शरीर राम्रोसँग राख्नु होला, राम्रोसँग खानु होला। म सहरमा राम्रै काम गर्नेछु, हजुरहरूको इज्जतमा दाग लाग्ने काम मैले केही गर्ने छैन। म राम्रोसँग पढ्नेछु बुबा, जान्छु अहिले। तिम्रो नि उते आएकी छ होला राधा, हेर्न कति ठुलो भइसक्यो। हो त नि, ए त्यहाँ चुप चुप चुप, त्यहाँ छ, चुप चुप, बिस्तारै जाउँ। हाय कस्तो त छैन, हाय। अनि यति ढिलो गर्छ नि त, अब के तिमी कुरेर बसिरहेको छु? हेर्न त्यो वन जङ्गलबाट आउनु पर्छ, देख्दिनस्? वन जङ्गल भनेर यति ढिला गर्छन् त, यहाँ आफूलाई कुनै कुरा दिमाग खराब भइसक्यो। यसले पो ढिलो गरेको, मैले त छिटो ढिलो गरेँ भन्छु। ल ल, अब बस, तिमीहरूको कसरी भइसक्यो, अब हिँड्छु। यसै ढिलो भइसक्यो, कति ढिलो गरेँ, कहाँसम्म जाने? नमस्ते। बाटोमा पनि कस्ता कस्ता मान्छे भेटिन्छन्, हेर त। होइन र, हुन त गाउँलेहरू पाखै नै हुन्छन् नि। ए राधा, धेरै सहरमा बस्यो भने सहरको फुर्ती लगाउने होइन है, थाहा छ गाउँले मान्छेको माया, गाउँले मान्छे कति सोधो हुन्छ, कति चोखो हुन्छ भनेर मलाई के थाहा छ? जाउन, त्यो अन्यलमा परे जस्तो छ, सहयोग गरौँ न, जाउन जाउँ। ठिकै छ, जाउँ। सुन्नुहोस् त, तपाईँलाई हामी केही सहयोग गर्न सक्छौँ कि? नबोल्नु भएको, बोल्नु न, थोरै त बोल्नुहोस्। अलिकति भए पनि त बोल्नुहोस्। कस्तो अचम्म रहेछ, केही नबोली गयो, के हो त्यो? खै किन बोलेन, खै किन बोलेन होला, अलिकति एक दुई शब्द त बोलिदिनु, सायद डर लाग्यो होला नि, हामी त्यस्तो पागल रहेछ। ए, आँखा देख्दैनस् साला, आँखा नहेरी हिँड्छस्? आँखा पनि नहेरी हिँड्छ, एकैटा हो, जाऊ यसलाई गोदेर आऊ। ए त पनि जा। के भयो, के भयो, के भयो?
त्यसले आएन तिमीहरूलाई लौ हिँड एकैटाहरू लौ हिँड त्यसलाई पकड पकड लौ आऊ केटाहरूसँग जाँदाखेरि जान्छस् राजनसँग दादागिरी झार्छ ए केटा हो त्यो त मरे जस्तो छ केटा हो लौ हिँड यो त मसँग पढ्ने प्रदीप जस्तै छ यो पक्कै राजनको काम हुन सक्छ बिचरा यो सोझो गाउँलेलाई यसरी कुटेर घाइते बनाइसके होइन तिमीहरूले के हेरिरहेछौ यसरी कुट्दा पनि कसैले रोक्न सकेनौ यसलाई तुरन्त हस्पिटल लानु पर्यो कोही छ सहयोग गर्ने बिस्तारै बिस्तारै उठौ के छ प्रदीप कस्तो छ तिमीलाई सन्चै छ होइन पेट दुखेको अलिक ठिक भइरहेको छ आज प्रदीपले बिदा दिनुहुन्छ बिदा दिने हो बिल कति भयो होला 5000 भयो प्रदीपजी आज तपाईँ जाने आज तपाईँलाई हामी छुट्टी दिँदैछौँ डाक्टर साहब हजुर मेरो बिल कति भयो तपाईँको अहिले मैले त्यहाँ गएर हेरेको है 5000 भएको छ एउटा गरिब म त्यत्रो पैसा तिर्न सक्दिनँ डाक्टर साहब कहाँबाट ल्याउने त्यत्रो पैसा किन आत्तिर्नुहुन्छ नआत्तिर्नुहोस् न है तपाईँको पैसा आइसक्यो राधा बहिनीले दिइसक्नु भयो राधा आखिर तपाईँ को हुनुहुन्छ त्यो त मलाई थाहा छैन तर तपाईँले मेरो जिन्दगीमा भगवान्को रूप धारण गरेर आउनुभयो राधाजी तपाईँले लगाएको यो गुण म कहिले बिर्सने छैन एक दिन तपाईँको गुणलाई अवश्य तिर्नेछु राधाजी तिमीलाई यो सब पैसा तिर्नु पर्दैन मैले तिमीलाई चिनिसकेकी छु तिमी खालि राधाजी आखिर तपाईँ मलाई कसरी चिन्नुहुन्छ क्याम्पसमा पहिलोचोटि देखेकी थिएँ त्यति बेला नै तिमीलाई चिन्या चिन्या जस्तो लाग्यो तर साँच्चीकै भन्नुपर्दा तिमी त चिनेकै मान्छे रहेछौ थाहा छ तिमीलाई हामी दुवैसँगै एउटै स्कुलमा पढ्थ्यौ सानोमा तर त्यो तिमीलाई थाहा छैन होला तर मलाई राम्ररी याद छ कि हामी दुवै सानैदेखिको साथी नै हौ
ए तिमी त्यही सानोमा खेल्ने सँगै पढेकी राधा हो। बसेर कुरा गरौँ हुँदैन के छ केटा हो सब ठिक छ नि ब्रो आजकल पढाइ कस्तो चलिरहेको छ पढाइ भन्ने कुरा अहिले पो पढेको छौँ र हामीले क्याम्पसमा अहिले नयाँ नयाँ केटी देख्दैछु नि मैले पनि त्यस्तै देख्दैछु के छ तिमीहरूको हालचाल त्यो त सब ठिक छ यार गएर सोध्नुपर्छ नि तिमीहरूलाई ए पक्कै भन्दैछस् भन् आजकल मैले पतिको हालको ठिक मान्दैन नि केटीसँग बसेर दादागिरी झार्छ यसको पालो आउला नि के छ साथी सब ठिक छ नि यसो केटीहरूलाई पट्याउने होइन पट्टिँदैनन् नपट्टिए कसरी पट्याउने कुरो पनि ठिक गरे उसले अब यहाँ बसिरहेछ नि होइन र पहिला उसलाई साइड लगाइदिउँ त्यसपछि हामी रमाइलो गरौँ है मैया धन्यवाद बस्नुहोस् वाई इज क्वाल टु एमएक्स प्लस सी तपाईँहरूलाई आज मैले यो इम्पोर्टेन्ट अभ्यास पढाउँदैछु यो अभ्यास तपाईँहरूले अनिवार्य रूपमा जान्नुपर्छ यो ए रेखा हो यो बी हो अब यसमा यो वाई रेखा हो यो एक्स रेखा हो यो भोलि जसले बुझ्दैन त्यो कम्प्लिट पारेर ल्याउनु र चाहिँ यो मलाई देखाउनु पर्छ यो चाहिँ कम्प्लिट पारेर भोलि ल्याउनु होला आज यति नै इन्डिङ गरे धन्यवाद धन्यवाद प्रदीप म तिमीलाई धेरै माया गर्छु सानोमा पनि तिमीलाई उत्तिकै माया गर्थेँ र अहिले पनि उत्तिकै माया गर्छु सायद म तिमी बिना बाँच्न सक्दिनँ होला प्रदीप जबसम्म आकाशमा जुन र तारा रहनेछ तबसम्म म तिमीलाई यसरी नै माया गरिरहनेछु राधा राधा तिमी त सहरमा बसेर धेरै कुरा बुझ्ने अवसर पायौ तर म गाउँमै बस्न बाध्य भए होइन र राधा हो तर गाउँले माया चोखो हुन्छ तिमीलाई यसरी नै अङ्गालोमा राखेर चोखो माया दिन पाऊ अरू त मसँग के नै छ र तिमीलाई थुप्रोमा राखेर पनि मायाको सागर दिनेछु जाउँ प्रदीप आज मन्दिरमा गएर हाम्रो मायाको साक्षी राखौँ कि हामी जुनी जुनी नछुटुने कसम खाऊँ जाउँ हे ईश्वर म प्रदीप सधैँ बस्न पाऊँ यसरी सदा सधैँभरि यसरी नै राधालाई माया दिएर राधासँगै बाँच्न पाऊँ राधा यो फुल हेर त मेरो लागि हो तिम्रो लागि हेर त राधा बगैँचामा यो फुलको कति महत्त्व छ एकदम महत्त्वपूर्ण छ यस्तै यस्तै मेरो जिन्दगीमा तिम्रो अति महत्त्व छ राधा साँच्ची हो साँच्ची नै ओ प्रदीप आई लभ यु टु मच आई लभ यु टु राधा मेरो गरिबीको कारण कतै हाम्रो प्रेममा तिम्रो अङ्कल आन्टी त बाधा बनेर आउनुहुन्न प्रदीप विश्वास गर मेरो अङ्कल आन्टीले कहिले पनि त्यस्तो मेरो बारेमा सोच्नुहुन्न जस्तो लाग्छ यदि भएछ भने म त्यसलाई सम्हाल्नेछु साँचो मायामा कहिले हार हुँदैन प्रदीप
विश्वास गर हाम्रो मायाले अवश्य सफलता पाउनेछ। त्यही गरिब भक्तको छोरासँग कुम्झाउँदै हिँड्छ हो बाबा, त्यही गरिब भक्तको छोरासँग हिँड्छ। पुष्पा, अब राधाको बिहे छिट्टै गरिदिनु पर्छ, तिमी भित्र गएर खाना बनाऊ। विकास, तिमी पढ्न जान्छु। आए मैया, के छ हालको? ए प्रदीप, त यहाँ के गर्दैछस्? जाऊ जाऊ, तिम्रो काम छ। मैले पनि त्यही सोचिरहेछु पुष्पा, हाम्रो छोरो पनि डाक्टर इन्जिनियर बनोस् भनेर, अनि हाम्रो इज्जत समाजको अगाडि उच्च दर्जामा राखोस् भनेर। कि विकास र राजालाई पनि सँगै? कहाँ विकास, कहाँ राजा? विकास आफ्नै कोखबाट जन्मेको छोरा हो, राधा अर्काकी छोरी न हो। होइन, आज राधा किन ढिलो गरी पुष्पा? खै, कतै साथीको घर त गयो। के कुरा गरेको छोरी मान्छे नसोधेर जान्छन् र?
ठिका राधा दिदी खोइ त राधा दिदी आजकल घरमा कहाँ बस्नुहुन्छ खालि सधैँ भक्तको छोरासँग हिँड्नु भएको हुन्छ के कुरा गर्छ यसले होइन तैँले भन्न खोजे के हुनुहुने बुवा दिदीलाई सधैँ क्याम्पसमा त्यो भक्तको छोरासँग कुरा गरिरहेको देख्छु कतै यसले हाम्रो इज्जतमाथि दाग्दै रहने उसको बिहे छिटो गरिदिनु पर्छ कि है त कति कसरी गर्नुभएको राधा ए राधा बाहिर आऊ त एकछिन हजुर म आए बस छोरी के यति बेरसम्म पढाइ भइरहेको थियो नाइ भागेन त्यसो भए किन ढिलो गर्यो त रन्जुको घर गएकी थिएँ उसको मम्मीले नास्ता नखाइ आउनै दिनु भएन त्यही भएर तिमी आफै सोच हामी जस्तो खानदानको छोरी भएर यस्तो गर्न लागे म तिम्रो विवाह गर्न बाध्य हुने कस्तो जमाना आयो बा झर्केर हिँडिछे तिम्रो पछि लागेर मेरो भविष्य बर्बाद गर्न चाहन्न आखिर किन किनकि म राजनसँग टक्राउन सक्दैन तिमी त जाबो राजनसँग टक्राउन सक्दैनौ तिमी नामर्द रहेछौ तिमीले बिर्स्यौ हामीले कसम खाएको यति चाँडै बिर्सिन सक्छौ भन्ने मैले सोचेकी पनि थिइनँ हामीले कसम खाएका थियौँ तर त्यो राजनको धम्को अगाडि मेरो केही चल्दैन म उसँग कुटाइ खान चाहन्न राधा मलाई किन कुटाइ खुवाउन बाध्य बनाउँछौ तिमी त्यसो भए प्रदीप तिमी नामर्द रहेछौ आफ्नो स्वार्थको लागि तिमीले मलाई भुल्दैछौ तिमी निष्ठुरी रहेछौ स्वार्थी छौ तिमी यसरी मेरो जिन्दगीलाई बर्बाद पार्न पाउँदैनौ यसको मतलब तिमी नामर्द हौ तिमीले मलाई यसरी छोड्न सक्दैनौ एउटा राजनको लागि तिमीले मलाई ठिक छ प्रदीप त्यसो भए तिमी मेरो जिन्दगीदेखि आजबाट टाढा भयो अबदेखि तिमी मसँग बोल्ने प्रयास पनि नगर समर राधा आफूलाई समर पर्ख राधा ठिक छ यदि तिमी भन्छौ भने म त्यो राजनसँग लड्न तयार छु तर तिमीले पनि साथ दिनुपर्छ साला यसले अझै पनि चेतेन साँच्चै तयार छु तिमी राजनसँग लड्न हो जुन बेला जुन समयमा पनि म त्यो राजनसँग टक्राउने छु केटीको पछाडि लागेर राजालाई धम्की दिन्छस् तेरो आज म बाउको बिहे देखाउँछु एउटा कुरा ध्यान दिएर सुन राजन यी भुस्य कुरहरू ल्याएर त मलाई धम्काउन खोज्दैछस् कुकुर भुकेको होइन यदि तेरो बाउको छातीमा दुईटा रौँ छ भने राजनसँग सिङ्गल सिङ्गल यी फाडेका गुन्डाहरू ल्याएर किन मलाई धम्काउँछ हिम्मत छ भने सिङ्गल सिङ्गल केटाहरू हो पछि लाग के गरेर लाग्यो यो अनुशासन छैन क्याम्पसमा एउटा जिम्मेवारी विद्यार्थीलाई चाहिँ भोलि बिहान अरू विद्यार्थी कस्तो होला यही हो तरिका गर्ने पढाइ लेखाइमा ध्यान छैन अनि आउने आपसमा लड्ने छ नि त आजदेखि जाओ भोलिदेखि चाहिँ अनुशासन तरिका ल्याउनु पर्छ जाओ केटा यसको बदला पछि थाहा पाउँछ मैले चाइनिज हो क्या अरे धनजिते भाइ अनि खबर के छ म त धेरै दिन भयो भेट नभएको यसो भेट गरौँ साथीभाइ होइन यसो भेट गरेपछि मजा हुन्छ भनेर घुम्न भेट गर्न आएको चाहिन्छु क्या अरे भेट नभएको दुई महिना जति भइसक्यो अनि त के हुनु नि मुखिया बा घर परिवार यस्तै हो अनि धनजिते भाइ
किन यस्तो तिमी त सधैँ यस्तो हँसिलो खुसिलो मान्छे सधैँ हाँस्ने बोल्ने आज किन एकदम मलिनो देख्छु नि म तिमीलाई के भो किन यस्तो चिन्तित देखिरहेछ के हुनु नि मुखिया बा छोरी हुर्के कि घरमा छे चिन्ता त त्यसै भइहाल्छ नि ए त्यसो भए अब त्यो घरमा पाल्ने जात होइन हेर्नु छोरीको जात बरु त्यो छोरीको बिहे गरिदिइहालौँ ढुक्कै हुन्छ तपाईँलाई कुरा त ठिकै गर्नुभयो मुखिया बा तर त्यो केटा चाहिँ हामी जस्तो कुल घराना इज्जतको हुनु पर्यो नि चाइनिजो क्यारे तपाईँले चिन्तै नमान्नुहोस् किनभनेदेखि केटा जति हेर्नु कुल घरान इज्जत खानदान यो सबै कुरामा केटाहरू मैले धेरै देखेको छु तपाईँको क्याम्पस पढ्ने एकदम धेरै डिग्री हासिल गरेको होइन कति छन् कति तपाईँ चिन्ता मात्र मान्नुहुन्छ यत्रो चिन्ता मान्नै हुन् तपाईँ जस्तो हँसिलो खुसिलो मान्छेले आज हाँस्नुहोस् न त्यो तपाईँको छोरीको विवाह गर्नु परे चाहिन्छ क्यारे हामी पनि छौँ नि त्यसको त चिन्तै नमान्नुहोस् अब म तपाईँको छोरीको विवाह यस्तो मान्छेसँग गराइदिन्छु हाम्रो गाउँको काजीलाई चिन्नु भएको छ काजी साहबको छोरासँग गराइदिन्छु बरु तपाईँको छोरीले मान्छे कि मान्दैन यसो छोरीलाई सोध्न पाए त्यो काजी साहबको छोरो काजी साहबले हामीसँग सम्बन्ध गाँच्नु हुने त्यसो भए ठिक छ मुखिया बा अब म छोरीलाई मनाउने जिम्मा त मेरो भइहाल्यो नि ए पुष्पा मुखिया बालाई चिया लिएर आऊ नमस्कार पण्डित बा नमस्कार नमस्कार के छ बुहारी चिया त बुहारीले पकाएको मिठो हुन्छ श्रीमती त तिमीले राम्रै पायौ चाहिन्छ क्यारे ठिक भन्नुभयो मुखिया बा कुरो चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्यो तिमीदेखि हेर म पनि एकदम यस्ता कुरामा बखान लगाउने मान्छे छोरीलाई मनाउँछु भन्यौ बडा तिमी इमान्दार मान्छे रहेछौ त्यो पनि मान्छे इमान्दार छ म त यस्तै यस्तै कुरामा हेर्दै हेर्दै हिँडेको अब बिहे कहिले गरौँला भने तिमीलाई सोध्नै पर्यो मैले त्यसको लागि यसो लगन हेरेर बसेको बेलुका 23 गते राम्रो लगन परेको छ त्यो मैले हिसाब गर्दा गर्दा बेलुका बल्ल निकालेको लगन हो राम्रो लगन छ 23 गते बिहा गरिदिउँ बस ल ठिक छ मुखिया बा यो 23 गतेलाई हामी पक्का गऱ्यौँ तर उता केटा पछिलाई अलिकति तपाईँले मनाउनु पर्यो नि उतातिरकालाई त म छँदैछु नि उतातिरकाले के गर्नुपर्छ कसो गर्नुपर्छ कहिले गर्ने तिनलाई त मैले यसो भने मैले चाहिँ काजी साहबलाई भने मात्र भइगयो हेर्नुहोस् उताको तपाईँले चिन्तै नमान्नुहोस् बरु यता छोरीको बिहे अलिकति होइन तरिका मिलाउँदै गर्नु होला अब कुरो यस्तै हो यस्तै हो जति गरे पनि कुरा सकिँदैन नन्जिते भाइ मेरो त अन्त अन्त पनि जानु छ म अहिले लागेँ हुन्छ हुन्छ अब समय पनि धेरै छैन मान्छेले बाटामा भेट्टाएपछि गफ गरे गरे गर्छन् के गर म पनि लागे है त बाबु ल चाहिन्छ क्यारे बुवा पनि हुनुहुन्न कहाँ गए बुढाबुढी आमाले पकाएको भात त मिठो छ हाम्रो आमा कहाँ जानुभएछ कहाँ जानुभएको थियो आमा कहाँ जानु नि तेरो काका घर गएको काका घरमा के कामले जानुभएको थियो आमा काकाहरू तेरो गाउँका साथीहरू सबै इन्डिया जान लागेका छन् पैसा कमाउन तपाईँ जानु बाबु आमा म पढ्दैछु पैसा कमाउन किन जानु यति बेला अब के गर्छस् त नगएर पनि नहुने खान त पर्यो नि जा बाबु जा म पढ्दैछु भने जान्न आमा यति बेला जानै पर्यो बाबु के गर्छस् त घरको जति बेला पनि टेन्सनको कुरो टेन्सनको कुरो म भाषा थान्न आखिर जानै पर्छ त्यसलाई रिसाएर मात्र के गर्ने होला खै के गर्ने ओहो प्रमोद के छ अँ ठिकै छ कहाँबाट आइस् नि
सहरबाट आएको ए सहरतिरको हालखबर कस्तो छ सबै ठिकै छ राधा कस्ती छ नि राधा राधाको त बिहे हुन लागेछ हो त छोडी बोल्दै छस् ओ प्रदीप राधाको बिहे हुन लागेछ आखिर त झुट बोल्दै छस् प्रमोद त विश्वास गर यार मेरो राधाको बिहे हुन लागेछ मलाई राधाले धोका दिन सक्दिन आफूलाई सम्हाल प्रदीप कसरी बिर्सिनु उसले मलाई यो हुन सक्दैन प्रमोद यो हुन सक्दैन ओ प्रदीप म साथीको नाले तपाई यहाँ लिन आएँ ओर यहीँ जाउँ ढिला नगर ठिक छ जाउँ अंकल आंटी ने मेरे बिहे गर्दिन लाग्नु भयो म कसरी प्रदीपलाई बिर्सन सक्छु र प्रदीपसँग मैले माया गरेको कसरी छोड्न सक्छु मेरो त बिहा हुन लागिसक्यो के गर्ने मैले के गर्न सक्छु र मलाई माफ गर प्रदीप मलाई माफ गर जबसम्म आकाशमा जुन र तारा रहनेछ तबसम्म म तिमीलाई यसरी नै माया गरिरहनेछु के भयो राधा किन टोलाइ दिपांशु बस दिपांशु म त तँलाई बाहिर खोजिराखे त यहाँ रुँदै बसिराखिरहेछ त्यही त म के गरौँ भने सोचिरहेकी छु राधा अब त तेरो विवाह हुन लागेको रहेछ होइन र हो दिपांशु म प्रदीपलाई कति माया गर्छु भनेर तर मेरो अङ्कल आन्टीले मेरो बिहे गरिदिनुहुन्छ म के गरौँ मैले त केही पनि बुझ्न सकेँ कि प्रदीपले तँलाई एकचोटि पनि भेटेन त राधा एकचोटि पनि भेटेन मलाई कति साह्रो निष्ठुर रहेछ प्रदीप मलाई एकचोटि पनि भेटेन कहाँ गएछ थाहै छैन प्रदीपले धोका दिन सक्दैन नै दिपांशु मलाई प्रदीपले धोका दिन सक्दैन तिमी झुट भन्दैछौ मलाई प्रदीपले छोड्न सक्दैन दिपांशु हेर राधा तेरो र उसको खानदान पनि कहाँ मिल्छ र यो तिमीले के कुरा गरेको हेर राधा तेरो मात्र एकरो मायाले के नै हुन्छ र ठिक छ राधा तेरो अङ्कल आन्टीले खानदान त हेर्नु भएको छ यसरी चिन्ता नमान मलाई लाग्छ कि त पछि खुसी हुन्छ चिन्ता नमान राधा चिन्ता नमान हजुर म प्रदीप कहिले आऊ त हेलो को प्रदीप हेलो हजुर त प्रदीप रे भक्तिको छोरा होइन ए कान खोलेर सुन म आज आफ्नो छोरीको बिहा गर्दैछु म त्यसैको लागि फोन गरेको होइन हेलो विवाह हुँदैछ मेरो कुरा कान खोलेर सुन मेरो छोरीको बिहा हुँदैछ त्यही पनि काजीको छोरो राजनसँग याद राख आइन्दा फोन गर्ने कोसिस नगर प्रदीप के भयो प्रदीप को माया लाग्छ किन छोडी जानी निष्ठुरी को माया लाग्छ किन बिर्सु भन्दा सकिँदैन याद आउँछ झन बिर्सु भन्दा सकिँदैन याद आउँछ झन
जानिने स्टोरीको मुटुमा किल्ला ठोके मेरो आत्मा रुवाउनेलाई यो मुटुमा किल्ला ठोके मेरो आत्मा रुवाउनेलाई चैत मासे चैत मासे धूप रोझे मेरो मन जलाउनेलाई मेरो मना जलाउने लाए तर पनि माया लाग्छ निर्मोहीको मलाई किन तर पनि माया लाग्छ निर्मोहीको मलाई किन बिर्सु भन्दा सकिँदैन याद आउँछ झन बिर्सु भन्दा सकिँदैन याद आउँछ झन जानी मिस्टोरीको जीवन पाते सरे बगर म सुकाउनेलाई मेरो जीवन पाते सरे बगर म सुकाउनेलाई यो मनका यो मनका खुसीहरू हावा सरी उडाउनेलाई तर पनि आफ्नै ठान्छु निठुरीलाई मैले किन तर पनि आफ्नै ठान्छु निठुरीलाई मैले किन बिर्सु भन्दा सकिँदैन याद आउँछ झन बिर्सु भन्दा सकिँदैन याद आउँछ झन हेर न राधा हाम्रो जिन्दगी पनि कस्तो अचम्मको छ अघि हिजोसम्म तिमी कहाँ थियौ म कहाँ थिएँ आज आएर हेर न तिमी र म पति र पत्नी भएका छौ मन्दिरमा सँगै जिउने सँगै मर्ने सिन्दुर हालेको छु मैले तिमीलाई त्यसैले जिन्दगीको हरेक मोडमा साथ दिँदै गर्नु है मलाई राधा तिमी पनि कति सुन्दर देखेकी छौ आज आज हाम्रो बिहेको पहिलो दिन हामीले मन्दिरमा सँगै जिउने सँगै मर्ने वाचा त गरेका छौँ के तिमी पनि मलाई जिन्दगीभर यसरी नै साथ दिन्छौ राधा भन न तिमी मलाई सधैँभरि यसरी नै साथ दिन्छौ छोरो हिजो गएको आजसम्म किन आउँदैन सुन्तली कुनै हिजो प्रमोदसँग गएको क्यारे किन ढिलो गयो सबै साथीहरू पैसा कमाउन गइसकेका छन् ठिकै छ त छोरो चलाक छ पैसा कमाइ त हाल्ला क्या उता कहाँ गएछन् केटाहरू यहीँ जम्मा आउने भनेको कतै मलाई छोडेर त गएनन् साथीहरू गए पनि च्यान्टीले त नछोड्नु पर्ने हो कस्तो मान्छे रहेछ अघि पछि साथी साथी भनेर पछि लाग्ने आजभरि छोडेर गएछन् ।
एकदम थकाई लागे एकछिन बस्त अरु साथीहरु खै त म उठेको भन्दा बिहान गए गाठे त्यसो भए हामी के गर्ने त हामी पनि सतिर कमाउन जाउने गाठे तर म मात्र गएर पैसा कमाउन सक्छौ त हामी पैसा मात्र होइन पैसाको बा पनि कमाउन सक्छौ गाठे त्यसो भए ठिकै छ तैले हिम्मत गरिहाल्छस् भने म पनि तयार छु जलाबो घिन हुन्छ जाउँ त जाउँ गाठे यो शहरमा हामीले काम पाउँछौँ जस्तो लाग्दैन अब अहिले यतिकै होटेल छन् काम मिलिहाल्छ नि गाँठे उति होटेलमा सोधौ न गाँठे त्यो त खोज्दै आ हो नि पाइँदै पाइँदैन जाउँ न गाँठे सोधौ न त्यसो भए जाउँ त सोध है त म त सोध्दैन नि जाउँ जाउँ म सोध्छु नमस्कार यो काम पनि सिक पाइँदैन गाँठे कस्तो काम चाहियो होला काम पनि कस्तो हुन्छ होटेलको मेनेजरदेखि भाडा मिस्त्रीसम्म गाँठे चाहिएको बेला कोही पनि आउँदैन काम छैन भाइ आवश्यक परेको बेला कोही पनि आउँदैन आवश्यक नपरेको बेला आउँछ हुँदैन भाइ हो हुँदैन भनेपछि हुँदैन साउजी त्यस्तो नभन्नुहोस् न भाडा मिल्ने काम भए पनि दिनुहोस् नै हुँदैन भनेपछि हुँदैन तपाईँहरू खुर्क गइहाल्नुहोस् यहाँबाट जाउँ साथी अल्छिने साउजी रहेछ गाँठे आवश्यक परेको बेला नआउने बेकाममा आइरहन्छन् आज पनि फेरि रक्सी खाएर आएछ धोया खोल भनेको सुनिनुहोस् कि बुढे ए बुढे ढोका खोल किन दिलाए तेरो पै बाहिर कतिका बेहेमा बाहिर बसेको बसे तैँले ढोका खोल्न किन दिलाए बुढी तपाईँ सधैँ किन यसरी रक्सी खाएर आउनुहुन्छ किन म त खानदानी मान्छे के खानदानी मान्छे त्यसैले तपाईँ यो घरमा बस्नुहुन्छ भने मलाई गाडी चाहिन्छ बुढी त्यो पनि दाइजोमा दाइजोमा गाडी चाहिन्छ बुढी गाडी चाहिन्छ बुझिस सबैभन्दा ठुलो दाइजो होइन तपाईँको र मेरो माया तपाईँको र मेरो प्रेम चुप मलाई कसैको माया चाहिँ मलाई गाडी चाहिन्छ बुढी मलाई गाडी चाहिन्छ ल मलाई त गाडी चाहिन्छ दादा यो के गर्नुभएको तपाईँले सधैँ यसरी दाइजो दाइजो भन्न तपाईँलाई लाज लाग्दैन दादा जस्तो सिधा भाउजू पाउँदा पनि तपाईँ सधैँभरि दाइजो दाइजो भन्ने जरा खेलाउनुहुन्छ आखि तपाईँले मलाई के दिने विचार गर्नुभएको छ तपाईँ के ला बहिनी यो जमानामा दाइजोको कति महत्त्व हुन्छ तँलाई तँलाई म के भन तँलाई के भनौँ भाउजू ए भाउजू भाउजू नरुनुहोस् भाउजू हामी छौँ नि त नरुनुहोस् भाउजू म छु आमा हुनुहुन्छ के भयो त नरुनुहोस् दादाले अहिले रक्सी खाएको छ भोलि सम्झाउला नि नरुनुहोस् भाउजू नरुनुहोस् नरुनुहोस् भाउजू नरुनुहोस् होइन नानी म कसरी सहु दिन रात यसरी कुटा खाएर म यसरी सहन सक्दिनँ नानी मैले यस्तो हुन्छ भन्ने कहिले सोचेकी पनि थिइनँ म अब यसरी दिन रात यसरी कुटाइ खाएर सहन सक्दिनँ नानी जसरी भए पनि तपाईँको दाइलाई सम्झौ कि भने म यो घरबाट निक्लिनु पर्छ यहाँभित्र के को हल्ला हो अनि जाऊ अब तिमी आफ्नो कोठाभित्र अनि जाऊ अब तिमी आफ्नो कोठामा जाऊ
तुरन्त लागेर जाऊ आफ्नो कुरामा यहाँ बस्नु पर्दैन तँलाई के भयो यहाँ के भइरहेको छ आमा सुन्नु न के सुन्नु म के सुन्नु केही पनि सुन्दिनँ के को हल्ला हो बाबु के गरिरहेको छ तिमी के गरिरहेकी छौ हजुरले भन्नु न के हो यस्तो चाल दुलाई के भएको छ तिमीलाई ह दुलाई सधैँ भरि रोएर बसेकी यस्तो रोगी चाहिँ मलाई कति पनि मन पर्दैन बाबुलाई के भइराखेको छ मान्छेले बन्दुकको बाँदरमा जाएको हुन्छ भने छैन र तारा खाएको हुन्छ तिमी आफ्नो लोग्ने रदन सकिनौ यस्तो कुरा मलाई मन पर्दैन ठिक भनिस् हामीले यहाँ काम गरेनौँ भने हामीलाई गाउँले थुक्छन् थुके पनि पुजे पनि अब त ठेला गुडाउनै पर्छ गाँठे त्यसलाई गएर सोधाउन त जाउनु गाँठे कतै भाग्य खुल्छ कि के हो यो त कुम्भकर्ण हो क्या हो गाँठी को हो यो ठेला भाडामा दिने हो मजाले निदाएर को हो हामी काम खोज्न आएको काम गर्न आएको ठेला दिने हो कुम्भकर्ण गाँठे ठेला कसरी दिनुहुन्छ सय रुपियाँमा के गर्ने च्यान्टे लैजाऊ सय रुपियाँ कसरी कमाउला हुन्छ दाइ हामी यो ठेला खान्छौ हजुर साँझ छ बजे ल्याउनु पर्छ फेरि हुन्छ दाइ खानुहुन्छ ल्याइहाल्छौ नि गाँठे कान्छीलाई घुमाउने दाङ्गो बजार गाँठे कान्छीलाई घुमाउने दाङ्गो बजार हो गाँठे गाँठे हो नाटक गर्दैछु पूजा नाटक रे ए पागल म तिमीलाई माया गर्छु कि मलाई बुझ्ने प्रयास त गर पूजा हामी जस्तो सोझो गाउँलेलाई किन खेलाउनको पात्र बनाए हास्यको रङ्गमञ्चमा प्रस्तुत गर्न चाहन्छ के सरियाको मात्र मन र मुटु हुन्छ पूजा हामी सोझो गाउँलेहरूको मन र मुटु हुँदैन किन आखिर क्याम्पस क्याम्पसहरूमा बाटोको दो बाटोहरूमा चो बाटोमा हामीलाई जिस्काउँछौ त्यस्तो होइन सुदीप बाहिरी रूपमा तिमीलाई जिस्काए तापनि भित्री रूपमा म तिमीलाई माया गर्छु सुदीप म यस्तो नाटकमा विश्वास गर्दिन मलाई बुझ्ने प्रयास किन गर्दैनौ सुदीप के एउटा आउला नारीले कुनै पुरुषलाई माया गर्नु पाप हो यदि पाप हो भने यो संसारमा माया किन रचियो होइन भने मलाई यसरी तर्काउन पाउँदैन सुदीप आए पूजा ए पूजा त्यो गाउँले पाकेको सम्झनाले कान पनि सुन्न छाड्यो कि कसो ए सहरिया बनाउँदो त आफ्नो बाटो लागेर जा त तँसँग कुरा गर्ने मुडै छैन ए मैया मुड न हो चेन्ज गर्न सकिहालिन्छ नि त्यो जाबो दुई पैसे सुदीपसँग किन मरिमेट्छ मसँग हिँडे न मसँग हिँडे न तिमीलाई तिमीलाई म दुनियाँ देखाइदिन्छु म भने तिम्रो लागि बन्द गर तेरा यी प्रेमका परिभाषाहरू हे राजन म धनको गरिब होइन मायाको गरिब हुँ
तर मायाको गरिब भन्दैमा त जस्तो लोफरसँग प्रेम गर्दै हिँड्ने दुई पैसे केटी होइन बुझिस्। यसरी हामीले दिनलाई दिन रात रात नभन्दै काम गर्दै मेहनत गर्दै गयौँ भने एक दिन हामी अवश्य धेरैभन्दा धेरै पैसा कमाउनेछौँ। हुन्छ हुन्छ गाँटे जाउँ। हो च्यान्टे, हिजो हामी यसरी कबाडी ठेला गाडी गुडाउने मान्छे आज आइसक्रिम दोकानमा आइपुगेका छौँ। यसरी नै हामीले मेहनत गर्दै गयौँ भने भोलि हामी ठुला ठुला होटेल म्यानेजर बन्न सक्छौँ। म त गाडीमा चढ्ने मान्छे, म त गाडीमा चढ्ने मान्छे, गाडीमा त्यही मलाई गाडी नै चाहिँ चाहिन्छ बुझिस्, गाडी नै चाहिन्छ। ढोका खोल्न किन दिया किन दिया Thank you.
सम्हाल राजन, आफूलाई सम्हाल। पूजा, तिमीले आज मलाई मन्दिरमा किन बोलायौ? सुदीप, वास्तवमा तिमीलाई कलेजमा जिस्काए तापनि म तिमीलाई माया गर्छु सुदीप। हेर, तिमी जस्तो सोझो इमानदार केटासँग प्रेम गरेर म जुनी जुनी सँगै जिउन चाहन्छु सुदीप। सुरुमा सबै जुनी जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने आश्वासन त दिन्छन्, तर अन्तमा धोका दिन्छन्। त्यसैले पूजा, यस्तो प्रेममा म फस्न चाहन्न, यस्तो प्रेममा फस्न चाहन्न। धोका हुँदैन सुदीप, म तिमीलाई अति धेरै माया गर्छु। प्लिज सुदीप, मलाई विश्वास गर। ए पूजा, तलाई त म माया गर्छु। म सुदीप, सुदीप त मेरो प्रेमको अवरोध हो, अवरोध। मैले पूजालाई के नै गरेको छु र? त नि माया गर्न पूजालाई। पूजा, आखिर ममा के कमी छ? पूजा, के कमी छ? त्यो गाउँले पाकिस्तानीसँग तिमी किन माया गर्छौ? किन तिमी त्यसलाई बढी माया गर्छौ? मलाई माया गर न पूजा, मलाई माया गर न। म तिमीलाई दुनियाँ दिन्छु पूजा, दुनियाँ दिन्छु। हेर न, आज मसँग कतिका गाडी बङ्गलाहरू छन्। तिमीले चाह्यौ भने त्यो सबै तिम्रो हो पूजा, सबै तिम्रो हो। तर मलाई माया गर, मलाई माया गर। यो हुन सक्दैन। त जस्तो लोफरसँग मैले प्रेम गर्ने? यो हुनै सक्दैन राजन। हे, म तसँग कहिले पनि प्रेम गर्न सक्दिनँ। आई हेट यु। तिमीलाई छोरीको याद आउँछ कि आउँदैन? किन न कुरा गर्दा गर्दै छोरी पनि आइहाल्यो। छोरी त आई, तर ज्वाइँ किन आउनु भएन? बिस्तारै आउँदै हुनुहुन्छ होला नि। आहा दिदी त आउनुभयो, म दिदीसँग जान्छु। दिदी ब्याग दिनु न, किन नाच्नु भएको? केही होइन बाबा। बाबा, दिदी त रोइरहनु भएको छ। जाऊ त पुष्पा, जाऊ हेर छोरी। के भयो त? के भयो रे? प्लिज, म त्यो घरमा जाँदै जान्न अङ्कल। मैले भनेको
दिने बरु म गरीब सँग थियो तर म राजन सँग जीवन बिताउन सक्दिन म सक्दिन म सक्दै सक्दिन फेरि त्यो भक्तिको छोरालाई भन्न खोजेको हो यो कुरा मैले फेरि सुन्न नपरोस् हाम्रो इज्जतको लागि पनि त्यो घरमा तिमी बस्नै पर्छ म त्यो घरमा बस्न सक्दिन म बस्दै बस्दिन त्यो घर तपाईँ जति भने पनि म जाँदै जान्न नै म जान्न धनी र गरिब त केवल इतिहासका पानाहरूमा चलचित्रका पर्दाहरूमा र नाटकका पात्रहरूमा मात्र उल्लेख हुन्छ वास्तविक जीवनमा खानदान चाहिन्छ छोरी खानदान राम्रा फुलहरू फुलेका छन् तर मैले चाहेको जस्तो एउटा फुल पनि टिप्न पाएको छैन बिचारा राजन कलेज यो बाटोमा मेरै प्रतीक्षामा थियो थियो कहिलेदेखि जङ्गलको यो बाटोमा पनि कुर्ने भूत चढ्यो हँ तिमीलाई तैपनि गल्लीका खुसिया कुकुरहरूको साथमा मौरीको चाका त हामीले पनि फुटाल पाउने भयो केटा हामी भनेका गल्लीका भुस्या कुकुर हैनौ तिमी जस्ता कोपिलालाई हातमा लिएर हिँड्छौ
एउटा अस्मिता लुटिन लागेको नारीलाई बचाउनु मेरो कर्तव्य थियो। मैले आफ्नो कर्तव्य पूरा गरेको ठानेको छु। Bye.
त्यो 230 नम्बर कोठाको सबै सामानहरु तल लिएर आऊ त हस सर मेरो हिसाब किताब गर्दिन होला हजुरलाई मैले कता कता अनि दुई तिन महिना अगाडि मैले एउटा ठेलामा सामान ल्याएको थिएँ तपाईँ हजुर अचम्म मान्नु पर्ने किन हजुर म आज हजुरलाई यहाँ देख्दैछु हेर्नुहोस् जिन्दगी अचम्मको छ हिजो मात्र ठेला गाडा चलाउँथे त्यति बेला मलाई पैसाको आवश्यकता थियो म सहरको नयाँ नयाँ पनि थिएँ थोरै पढे पनि केही कुरा सिकेको थिएँ पैसाको आवश्यकताले गर्दा म ठेला गाडा गुडाउन बाध्य भएँ रातलाई रात दिनलाई दिन नभनेर काम गर्दै गएँ ठेला चलाउँदा साथी सङ्गिन अनेक अनेक किसिमका मानिससँग भेट भयो त्यसको फलस्वरूप आज म यहाँसम्म आइपुगेँ तपाईँ साँच्ची भन्दा मान हुनुहुँदो रहेछ तपाईँको प्रत्येक पाइलामा सफलता हुनुहोस् त्यसको लागि धेरै धेरै धन्यवाद के गर्ने बुढी तेरो खोज्न हैरान भइयो कहीँ पनि भेटिएन के गर्ने होला कहाँ खोज्न जाने अब खै किन भेटिएन त भोक लाग्यो मलाई त के ल्याएकी छौ चिउरा ल्याएको छु अलिकति भोक लाग्छ कि भनेर पैसा थिए आमा चिया होइन आमा राधा यो घरबाट निस्किँदा कसलाई सोधेर गयो कि हो मलाई त सोधै सोधिन उसले एकपटक जाँदाखेरि पनि तपाईँलाई त सोधिन उसले नै मलाई थाहा छैन बाबु कस्तो मान्छे रहेछ तिमीलाई सोधेको होइन कहाँ सोध्नु आमा मलाई पनि एकपटक घरबाट निस्किँदा सासु ससुरा नभए पनि पतिलाई त एकपटक सोध्नु पर्छ नि हो त हो बुहारी मान्छे त्यसै हिँड्नु हुँदैन होइन त बाबु हो त के र आखिर फर्केर आउने नि त्यो घरमा आएपछि उसँग कुरा गर्नु छ नि बाबु जुन बाटो आउँछ त्यही बाटो फिर्ता गरौँ तिमीलाई पनि सोधेन मलाई पनि सोधेन कसो कुरा त्यो पनि ठिकै हो आमा होइन आमा एउटा कुरा सोधौँ हुन्छ सोध यो जमानामा दाइजुको कतिको महत्त्व छ आमा हेर बाबु जमाना अनुसार आधुनिक जमाना अनुसार दाइजुको त धेरै महत्त्व छ नि बाबु होइन र हो त नि आमा मैले पनि त्यही भन्न त खोजेको अब कुल खानदान हेरेर बिहा गरियो होइन त्यसको अङ्कल आन्टीले के नै दिएर आमा जाब एउटा गाडी पनि दिएन कस्तो खानदानमा विवाह गरिएछ त्यही त बाबु हेर त अब भन्दाखेरि कस्तो थियो भनेपछि एकदमै खानदानीको छोरी पानी खानु मूलको छोरी ल्याउनु कुलको भन्थे बुढा पुरानाहरूले आज भोलि यो जमाना अनुसार त्यसको कागज त खतम रहेछ खतम रहेछ बाहिर हेर्दा हाई कृष्णे भित्र हेर्दा कोदो नबुझ्ने भन्छन् नि बुढापाखाले पक्का उखान त्यही लाग्ला हो हेर बाबु गाडी त चाहिनै पर्ने होइन एउटा गाडी मात्र खोजेको मैले उसँग कुनै हेलिकप्टर एरोप्लेन त मागेको थिएन नि मैले जब एउटा गाडी दिन नसक्ने कस्तो खानदान रहेछ हो ठिकै हो दिनु पर्ने होइन आमा एउटा कुरा सोधौँ सोध न सोध अब घर बसेपछि जिउ पनि अति पाटिरहेको छ क्या आमा केही दिनको लागि गाउँ जाउँ कि किन जान पऱ्यो गाउँतिर अब हेर्नुहोस् न घर पनि कति बसिरहने होइन बाबु घर नबसेर कहाँ जाने त आफ्नो घरमा बस्नुपर्छ नि यसो गाउँतिर गएर टाइम पास गर्ने हो कि आमा के काम छ तिमीलाई गाउँतिर जान के रक्सी खिच्न जाने विचार छ तिम्रो त्यसो होइन आमा नै पर्दैन म जान दिँदैन म गाउँ भने फिटिकै जान दिँदिनँ आफ्नो घरमा चुप्प लाएर बस्नुपर्छ
कुरा गर्दै थियौ नि आमा आइहाले साच्चै भन्दा तुले आइन हैन पर्दैन ग्वाले ढोक्न ढोकिरहनु पर्दैन पर्दैन चाहिँदैन यो सब नाटक पर्दैन यो घरबाट निस्किदा तेरो बाउले सुतेर गए थियोस हामीलाई यो सब नाटक मन पर्दैन ठीक भनि छोरा तेरो पावर सावर चाहिदैन जुन बाटो आइस त्यही बाटो गयाल मलाई त्यसो नभन्नुस् म यो घर छोडेर म कहाँ जाने यो गर्ने मेरो सबै नगो हेर्नु आमा त्यस्तो नभन्नुस् नरिसाउनुस् आमा प्लिज मेरो मर्म बुझिदिनुस् तपाईँ पनि एउटा नारी हुनुहुन्छ तपाईँ किन यसरी बुहारीलाई हेरा गर्नुहुन्छ प्लिज मलाई यो घरदेखि नभगाउनुहोस् आमा म घरदेखि कति पनि जाँदिनँ आमा म जान्छु त बिदा पारी गरेर मात्र जान्छु मलाई यो हालतमा ननिकाल्नुहोस् म जान्छु त बिदा पारी गरेर मात्र जान्छु मलाई यो हालतमा ननिकाल्नुहोस् के नाटक गरेको आमा यो सब चाहिँदैन यो सब यसलाई यो घरबाट निकालिदिनुहोस् जुन बेला मलाई यो घरमा आवश्यक थियो त्यही बेला घरबाट निस्केर जाने तेरो अनुहार मलाई नदेखा यसलाई यो घरबाट निकालिदिनुहोस् आमा यसलाई यो घरबाट निकालिदिनुहोस् यो घरबाट निस्कि हाम्रो खानदानको इज्जत जाने भयो थाहा छ बाबु छोरा सर नमस्कार नमस्कार अनिसा जी आउँदै हुनुहुन्छ आउँदै छु सर बस्नुस् न थ्याङ्क यू सर अनिसा जी तपाईँ आजकल सिरियस देखिनुहुन्छ किन कतै जीव सन्चो भएन होइन सर तर के छुट्टी चाहियो त्यो पनि होइन सर आजको जमाना पनि कस्तो छ है दाइजोको कारणले गर्दा एउटी पवित्र नारी अवहेलित गरिन्छ हामीले धनलाई ठुलो नमाने तापनि हाम्रो समाजले धनलाई नै ठुलो मान्छ हो सर मैले पनि पत्र पत्रिका पढ्दा कैयौँ प्रेमी प्रेमिकाहरूको दाइजोको कारणले गर्दा बिछोडीको समाचार पढेको थिएँ र त्यही घटना मेरो घरमा दोहोरिँदैछ सर त्यस्तो घटना त घट्छ नि यो घटना मेरो जिन्दगीमा पनि घटेको हो र सर के हो र हेर्नुहोस् अनिसाजी मैले पनि कसैलाई मन पराउँथे सानैदेखि हामी एक आपसमा एक अर्कालाई मन पराउँथ्यौँ तर हाम्रो प्रेमको बाटोमा एउटा काँडा आयो त्यो अरू केही नभएर यही धन थियो किनकि ऊ धनी परिवारकी छोरी थिए म भने गरिब परिवारको छोरो थिएँ मेरो भाउजूलाई पनि आज दाइजोको कारणले गर्दा मेरो दाई र मेरो आमाले दिनरात गाली गरिरहनुहुन्छ यस्तो भइरहन्छ ए अँ मैले हिजो तपाईँलाई दिएको काम गर्नुभयो हाम्रो फुर्सदको टाइममा यस्तो गफ गर्दै गरौँला अहिले चाहिँ काममा जाउँ है तपाईँ त्यो हिजो काम छिटो गरेर आउनुहोस् है पूजा के तिमी मेरो प्रेममा पागल पागल हो हो म तिम्रो प्रेममा पागल भएकी छु तिमी त सुदीप एउटी नारीको भावना नि बुझ्न सक्दैनौ तिम्रो यो मन पूजा हे पूजा मेरो अब बाँच्नुको कुनै औचित्य छैन अङ्कल आन्टीले पनि मलाई बुझ्नु भएन प्रदीपले पनि अब मलाई यो हालतमा स्वीकार्दैन होला र राजनले पनि मलाई यस्तो गर्यो सधैँ
बाबु हाँ बुआ आमा तपाईहरु कहाँ ओहो छोरा बाबु तेरो हालखबर के छ बाबु ठिकै छ गाउँबाट हामी मुखियाबाले सताएर आयौँ घरबाट सबै भागेर आयौँ बाबु के गर्ने आसम्म त्यो बेला एउटा चिठी पनि पठाएन हो बाबु हो अब हामीले के गर्ने होला जाउँ जाउँ अब जाउँ काम खोज्न आएको हजुर म मैनेजर साहबलाई खोजेर आउँछु है त हजुर हामीलाई केही चाहिएको छैन हामीलाई एउटा पेट पाल्ने पाटो सानो जागिर चाहिएको छ काम साम छैन भन्दै पठाइदिए बाहिर मैनेजर साहबले काम छैन भन्नुहुन्छ त्यसो नगर्नुहोस् हजुर हामी सारे गरिब मान्छे हामीलाई काम दिनुहोस् हजुर हामी भोकै मर्छौँ नत्र भने हेर्नुहोस् हजुर साह्रै भोक लागेको छ बरु हामी भाँडा मिस्ने काम पनि गर्छौँ हजुर हजुर काम छैन भन्नु त मेरो हिसाबले हामी के गरौँ त बुझी माइक्रोवेभ बाजे यसको केही आउँछ कि आउन्न खान पाए हुन्थ्यो साह्रै भोक लागेको त के आउन्न त केही आउँछ कि त्यही आउन्न त आज भोलि छैन जमाना एक रुपियाँको त त्यही भए पनि दिनुहोस् न जाउँ अब कतै यहाँ नदिने भन्छन् क्या र खोजौँला नि कतै पाइहालिन्छ कि जाउँ अब के गर्ने हो र यहाँ जागिर पाइएला जस्तो छैन जाउँ धेरै भयो केही दिनको छुट्टी पाइन्छ कि के आजै हिँड्ने हजुर मिल्छ भने आजै बेलुका हिँड्दा राम्रो हुन्थ्यो ठिक छ आजै हिँड्ने भए हिसाब देखाउनु पर्यो हिसाब त धेरै भएको रहेछ एक लाख जति भएको छ खोइ त्यो देऊ त
तिमी कहिले आउने त गएपछि ह धेरै वर्षपछि फर्कदै छु साहब राम्रो भएछ भने दुई चार महिनापछि फर्कछु दुई चार महिनापछि फर्कछु ल तिमी काम गर्न आए पनि भेटघाट चाहिँ गर्दै गर्नु है ल साहब हजुरको यो गुण कहाँ बिर्सन सक्छु हरेक सुख दुःखमा हजुरले मलाई साथ दिनुभएको छ म यो गुण बिर्सने छैन साहब म केही महिनापछि फर्केर अवश्य आउनेछु ल त नराम्रो कुराहरू सब बिर्सेर राम्रो कुराहरू लिएर जाऊ भाइ घरमा गएपछि हामीले नबिर्स्यौँ सम्झिँदै गर है भाइ हुन्छ हुन्छ गाँटे जाउँ राधा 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 के भयो तिमीलाई राधा उठ न राधा के भयो तिमीलाई राधा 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 के भयो तिमीलाई तिमी को हौ मलाई किन बचाएको आखिर तिमी को हौ म मर्न चाहन्छु मलाई मर्न देऊ मलाई मर्न देऊ राधा तिमीले मलाई चिनेनौ म तिम्रो पर्दै पु राधा आखिर तिमी मर्न किन चाहन्छौ राधा तिमी मर्न किन चाहन्छौ म तिम्रै प्रदीप हुँ राधा प्रदीप तिमी यहाँ कसरी मलाई किन बचाएको तिमीले त्यसो नभन राधा आखिर तिमी मर्न किन चाहन्छौ के भयो तिमीलाई म किन मर्न चाहन्छु भने तिमी निष्ठुरी रहेछौ तिमीले मलाई यसरी छोडेर नजानु पर्थ्यो मेरो बिहा राजनसँग भयो उसले मलाई घाटो बनायो
यसरी म मर्न चाहन्छु। होइन राधा, यो भन्दा बढी नभन। तिमीले कुरो बुझन, तिमीलाई पाउन मैले कहाँ कहाँ के गरिन, ठेलागाडा चलाइन कि के गरिन। जब तिम्रो बिहेको कुरो सुने त्यसपछि तिम्रो जिन्दगीमा काडा बनेर आउने कोसिस गरिन राधा। मलाई स्वार्थी निष्ठुरी नभन राधा, बाध्यता र व्यवस्थाले टाढिएका हौ राधा। राधा, के गरेको तिमीले राधा? राधा, तिमीले मलाई छोडेर जान पाउँदैनौ राधा। म तिमी बिना बाँच्न सक्दिनँ राधा। राधा,
मलाई छोडेर नजाऊ राधा, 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 नजाऊ राधा, राधा, म एक्लो हुन्छु राधा, राधा, म एक्लो हुन्छु, राधा, नजाऊ राधा, मलाई छोडेर नजाऊ, जानु त मलाई थियो राधा, पापी त म हुँ राधा, पापी म हुँ, पापी म हुँ, तिम्रो ठाउँमा म मर्नु थियो राधा, म मर्नु थियो, तिमीलाई मैले कति दुःख दिएँ है राधा, तिमीले मेरो जिन्दगी बचायो राधा, मलाई माफ गरिदेऊ राधा, माफ गरिदेऊ मलाई, मलाई माफ गरिदेऊ राधा, मलाई माफ गरिदेऊ राधा, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ राधा, मलाई माफ गरिदेऊ। मलाई माफ गर्दे प्रदीप, माफ गर्दे, मलाई माफ गर्दे प्रदीप, म पापी हुँ प्रदीप, राधा, राधा तेरी हो प्रदीप, तेरी हो, मैले ठुलो पाप गरे प्रदीप, मैले ठुलो पाप गरे, मैले राधालाई विवाह नगर पर्ने थियो, राधाले सधैँ तेरो तेरो मात्र पूजा गरिरहन्थे, राधा तेरी हो प्रदीप, म पापी हुँ प्रदीप, राधा तेरी हो प्रदीप, बाटो घाटोमा केटीहरू जिस्काउँदै हिँड्ने, म पापी हुँ प्रदीप, मैले ठुलो पाप गरे, मलाई माफ गर्दे प्रदीप, मलाई माफ गर्दे, मलाई माफ गर्दे प्रदीप, म पापी हुँ प्रदीप, म पापी हुँ पापी, मलाई माफ गर्दे प्रदीप, मलाई माफ गर्दे, मलाई माफ गर्दे प्रदीप, म पापी हुँ प्रदीप, म पापी हुँ पापी, म पापी हुँ प्रदीप, म पापी हुँ पापी, मलाई माफ गर्दे प्रदीप, मलाई माफ गर्दे। तैले के गल्ती गरिस्? गल्ती त मैले गरेँ, आखिर मारिदिएँ, आफ्नै प्रेमको अन्त्य गरिदिएँ मैले। राधा तेरी हो प्रदीप, तेरी हो, राधा तेरी हो प्रदीप, तेरी हो, मैले ठुलो पाप गरे, मलाई माफ गर्दे प्रदीप, मलाई माफ गर्दे।